हेलो एन्ड नमस्ते एन्ड वेलकम टु NepaTube लर्नर। सो लास्ट भिडियोमा हामीले बनाएका थियौँ सबमिट बटन र हामीले त्यसको भ्यालुहरू पनि गेट गरेका थियौँ र दुईटा कुरा चाहिँ छुटे रहेछ, पछि भिडियो हेर्दा थाहा भयो। सो जेन्डरको पनि हैन, हामीले चाहिँ जेन्डर भ्यार लेख्न बिर्सेका रहेछौँ। त केही छैन, टीके डट स्ट्रिङ var। यहाँ पनि हाम्रो टेक्स्ट भेरिएबल हुन्छ, टेक्स्ट भेरिएबल इक्वल्स टु जेन्डर var। त्यसपछि हाम्रो एउटा युजर टाइप यानि कि स्टुडेन्ट अथवा टिचर पनि रहेको छ, यसको पनि हामीले गर्नुपर्ने हुन्छ। सो युजर टाइप भनौँ, यसको चाहिँ युजर टाइप इक्वल्स टु टीके डट स्ट्रिङ var। ठिक छ। त्यसपछि यहाँ चाहिँ हाम्रो भेरिएबल मात्रै हुन्छ, भेरिएबल, किनभने टेक्स्ट होइन नि त, युजर टाइप। ठिक छ। यसरी कन्ट्रोल एस गरौँ। अब चाहिँ सबै आउने छ। सो फर्स्ट नेम ज्योति मगर, इमेल ज्योति सिम्पल लेखौँ .com .com भनिन्छ सिम्पल लेख्नलाई। एज ल फिमेल, मेल फिमेल, स्टुडेन्ट ओके ल क्या नेम मगर। ठिक छ, ठिक छ नि। सो यसरी चाहिँ हामीले गेट गर्न सक्छौँ र त्यसपछि हामीले यहाँ चाहिँ त्यो दिनलाई चाहिँ हामीले यहाँ भेरिएबलमा लेख्नुपर्ने हुन्छ हैन। त्यसपछि चाहिँ यहाँ चाहिँ प्रिन्ट गर्छ। सो यहाँ प्रिन्ट भएको छैन, त्यो म एकैचोटि तपाईँलाई देखाउँछु। चेक बटन बनाइसकेपछि सो हामी चेक बटन गरौँ, क्रिएट चेक बटन। सो यसमा चाहिँ सब्सक्राइब गरेको छ कि या छैन भनेर चाहिँ हेरौँ है त। सब्सक्राइब गरौँ, सब्सक्राइब भनेर टीटीके डट चेकबक्स चेक बटन भनौँ। ठिक छ। त्यसो विन्डोज नै हुन्छ। त्यसपछि यहाँ टेक्स्ट लेखौँ। सो चेक इफ यु अग्री आवर टर्म्स एन्ड कन्डिसन। ठिक छ। यहाँ सब्सक्राइब भन्दा पनि यहाँ चाहिँ चेक बटन लेखौँ, चेक बेटियन। ठिक छ। अब यसलाई पनि त्यसपछि चेक बटनलाई डट ग्रिड लेआउट म्यानेजर युज गरौँ। त्यसपछि रो कति हुन्छ हाम्रो 5 छ भने 6 हुन्छ। त्यसपछि कलम चाहिँ 0 राखौँ हैन। कन्ट्रोल एस गरौँ, रन गरौँ पाइथनलाई। सो यहाँ गडबड भयो। गडबड किन भएको छ भनिसकेपछि यहाँ तपाईँको सबमिट बटन पनि यहाँ ओके, सबमिट बटनलाई चाहिँ हामीले 6 छ भनिसकेपछि सबमिट बटन कहाँ छ, यसको 6 छ, यसलाई चाहिँ 7 गर्नुपर्ने हुन्छ है त। र अर्को कल स्प्यान पनि युज गरौँ, यानि कि 3। सो यसो गरिदिउँ भने चाहिँ यो चाहिँ सब आफ्नो ठाउँमा आउँछ। ठिक छ। चेक इफ यु आर अग्री टु टर्म्स एन्ड कन्डिसन। ठिक छ। सो यसलाई पनि हैन गेट गरौँ। कसरी गर्ने भनिसकेपछि यसलाई पनि भेरिएबलमा हालिदिनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ चेक बटन यानि कि चेक बटन var लेखौँ। त्यसपछि यहाँ चाहिँ टीके डट इन्ट var भन्ने लेख्नुपर्ने हुन्छ, किनभने पछि चेक गरिसकेपछि या त 0 हुन्छ या त 1 हुन्छ हैन। र त्यसपछि यहाँ चाहिँ भेरिएबल, सरी पछाडि कुकुर एकदम भुकिरहेको छ, सरी फर द्याट। ठिक छ। यसरी यहाँ आउँछ। कन्ट्रोल एस गरौँ र त्यसपछि चाहिँ हामीले चाहिँ पुरै रूपमा चाहिँ यदि हामीले चाहिँ यहाँ प्रिन्ट गर्ने हो भने नि त्यसको लागि चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ सबको हैन। के लेख्ने भनेपछि युजर एज छ भनेपछि अब के अर्को भेरिएबल हामी दुईटा गराएको थियौँ हैन। प्रिन्ट गर्नलाई चाहिँ हामीले एउटा चाहिँ युजर टाइप, अर्को चाहिँ चेक बटन। युजर टाइप भनेर भेरिएबल राखौँ, युजर टाइप डट गेट। ठिक छ। त्यसपछि अब चेक बटन var डट गेट गरौँ।
सो यसलाई पनि एउटा भेरिएबल राखिदिउँ। यहाँ चाहिँ सब्सक्राइब भनेर लेखौँ, सब्सक्राइब छ कि नभने। र यसरी चाहिँ यहाँ आउँछ होइन। त्यसको लागि एउटा अर्को चाहिँ के छ भनिसकेपछि यसरी राख्नुभन्दा पनि हामीले इफ लगाऊँ होइन, किनभने इफ चेक बटन डट बार डट गेट इक्वल्स टु 0 हुन्छ भने, किनभने यदि चेक गर्छ भने भ्यालु 1 आउँछ, चेक गर्दैन भने भ्यालु 0 हुन्छ। त्यसैले सब्सक्राइब्ड इक्वल्स टु नो सब्सक्राइब भनेर लेखौँ, नो सब्सक्राइब्ड। अनि एल्स सब्सक्राइबमा चाहिँ के लेखिदिउँ, सब्सक्राइब्ड। ठिक छ, यसरी लेखौँ। अब यहाँ हामीले थप्नुपर्ने हुन्छ युजर नेम, युजर एज। अर्को लेखौँ, यसलाई पनि \n दिउँ, यानि कि अर्को लाइनमा चाहिँ प्रिन्ट हुनेछ। सो युजर टाइप हो होइन। सो युजर टाइप लेखौँ, युजर टाइप इक्वल्स टु। सो त्यसपछि युजर टाइप भनेपछि के छ, युजर टाइप। अनि त्यस फेरि \n यानि कि नेक्स्ट लाइनमा हुन्छ युजर टाइप पछि सब्सक्राइब हो कि के छ, एकछिन है, एकछिन। ओके ओके, युजर टाइप सब्सक्राइब नै रहेछ। सो सब्सक्राइब्ड छ कि नै भनेर सब्सक्राइब। ठिक छ, कन्ट्रोल एस। सो रन गरौँ र यो चाहिँ हाम्रो कम्प्लिट GUI एप्लिकेसन बनेको छ। फर्स्ट नेम राधे श्याम, इमेल radhe@yahoo.com, इन्टर योर एज 34, मेल, स्टुडेन्ट, चेक। चेक गऱ्यो भने 1 भ्यालु आउँछ। सो एकैछिन एरर आयो, के एरर आयो भनिसकेपछि नेम्स इज नट डिफाइन्ड। ओके ओके, सब्सक्राइब्ड हामीले यहाँ गेट गरेका छौँ कि नै। सो यहाँ ठुलो एस रहेको छ, सानो एस, सब्सक्राइब। र फर्स्ट नेम कमलेश छेत्री। ओके, कमलेश छेत्री। इमेल kamlesh@yahoo.com। अनि एज चाहिँ जति लेख्दा पनि हुन्छ, मेल हो, स्टुडेन्ट हो, चेक, सब्सक्राइब गरौँ, सबमिट। र कमलेश लास्ट नेम, इमेल, एज पनि आयो, युजर टाइप स्टुडेन्ट रहेछ, सब्सक्राइब रहेछ। फेरि अर्को लेखौँ, निलिमा पुन। ठिक छ, निलिमा @ ठिक छ, त्यति बेला फिमेल हो, टिचर गराइदिउँ अनि अनसब्सक्राइब गराइदिउँ, सबमिट। ठिक छ, निलिमा पुन स्टुडेन्ट, अनसब्सक्राइब। ठिक छ। सो यसरी नै चाहिँ तपाईँले यसरी GUI एप्लिकेसन गराउन सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच।